प्रत्येक वर्ष प्राकृतिक विपदबाट ठूलो धनजनको क्षति हुने बाँके जिल्लामा यस वर्ष प्राकृतिक विपदबाट 25,000 परिवारका 1,50,000 बासिन्दा प्रभावित हुन सक्ने पूर्वानुमान गरिएको छ। त्यस्तै मनसुनबाट करिब 10,000 घर परिवार 50,000 मानिस प्रभावित हुने अनुमान गरिएको छ। एक रिपोर्ट। प्रत्येक वर्ष बाँकेको डुडुवा गाउँपालिका, राप्ती सोनारी र नरैनापुर गाउँपालिकामा प्राकृतिक प्रकोपबाट ठूलो क्षति हुने गरेको छ। राप्ती नदीले प्रत्येक वर्ष स्थानीयलाई दुःख दिने गरेको छ। डुडुवा गाउँपालिकाभित्रका हरेक वडालाई राप्ती नदीले छोएको छ। राज्यले तटबन्ध गरेको ठाउँ पनि त्यति प्रभावकारी हुन सकेको छैन। अब समस्या समाधान पनि अब यो राज्यले अलिकति यो खास गरी अझै यो बाटोघाटोको समस्या समाधान गर्ने हो भने राज्यले यो तपाईँको दाङको सिसिनिया बनाएको पुल, कोठिया घाटमा बनाएको पुल जत्तिकै राज्यले त्यत्तिकै लामो पुल नबनाएसम्म यो राज्यको यो स्थानीयहरूलाई आवाजात नै निकै गाह्रो छ। राप्ती नदीमा हेर्नुहुन्छ भने राप्ती नदीले लगभग कयौँ वर्ष अगाडि कटान गरेको बाटो अहिलेसम्म पनि बाटो मर्मत हुन सकेको छैन र राज्यले यो तटबन्ध गरिरहेको ठाउँमा पनि तटबन्ध पनि प्रभावकारी भइरहेको छैन। तटबन्ध गर्नलाई पनि अलिकति धेरै बजेटको र अलिकति प्रभावकारी र अलिकति मजबुत तटबन्ध गर्न जरुरी छ। यहाँ प्रत्येक वर्ष डुबान, बाली नष्ट र घरभित्रै पानी पसेर ठूलो जनधनको क्षति हुने गरेको छ। राहतका लागि भनेर कहिलेकाहीँ नाम टिपेर लग्ने गरेको भए पनि केही पनि नपाएको स्थानीयको गुनासो छ। हर साल हामीलोका यी बरसातकै जरिएसे डुडुवा खोलामा पानी आवत है, हर साल हामीलोका डुबान करत है, खेतीपाती नष्ट गरिदेत है, और हम लोग के घर कुरिया में भी पानी फिल जात है, और हम लोग का सरकार की तरफ से कोई न राहत आवे, जैसे कभी कभी वैसे लिख कर लेकर चले जाते हैं, लेकिन देत कुछ नहीं है, बस लिखित में राहत है और देत में देत कुछ भी नहीं है। त्यस क्षेत्रमा लक्ष्मणपुर ब्यारेज बनेदेखि समस्या सुरु भएको बताइएको छ। गाउँपालिकाले भने प्रत्येक टोलटोलमा आश्रय स्थल बनाएर आवासको व्यवस्था मिलाइसकेको दावी गरेको छ। साथै प्रत्येक वर्ष बाढी आउनुभन्दा अगावै विपद व्यवस्थापन भनेर कोष पनि तयार गरेको गाउँपालिकाले जनाएको छ। यो त हाम्रो आजदेखि होइन, यो त पुर्खै कालदेखि तपाईँको राप्ती हामीहरूको क्षेत्रबाट बग्दै गएको हुँदा अर्को उतातिर इन्डियामा गएर छिर्छ राप्ती। फेरि यो समस्या कहाँबाट सुरु भयो भने लक्ष्मणपुर ब्यारेज, जबदेखि लक्ष्मणपुर ब्यारेज बन्यो तपाईँको त्यहाँ बाँधहरू बनाइयो अनि पानी चाहिँ छेकवार हुन सुरु भयो, त्यहाँदेखि बाढीको ठुलो बाढीको समस्या त्यहाँदेखि चाहिँ उत्पन्न भयो। यो प्रत्येक वर्षको कुरा हो। मान्छेहरूलाई हामी जनताहरूले भन्दाखेरि जनताहरू त्यहाँ चाहिँ उनको जीवनयापन नै त्यहीँबाट हो, उनको खेती गर्ने त्यहीँ हो, अब पुर्खादेखि बस्दै आएको त्यहीँ हो। अब राज्यले यता राज्यले उहाँहरूलाई राम्रोसँग एउटा धर्रो प्लान, मास्टर प्लान बनाएर सोही ठाउँमा चाहिँ ठुलो एरियालाई कभरेज हुने गरी हिसाबले हाइटमा चाहिँ सबैको घर बनाएर हामीले उपलब्ध गराउन सक्यो भने त्यो पर्मानेन्ट सल्युसन हो, नत्र भने हामीले जुन गाउँपालिकाबाट गर्न सक्ने जुन काम कारवाहीहरू छ त्यो हामीले गरिरहेका छौँ। बाँके जिल्ला प्रशासनले पनि बाढीजन्य विपदबाट बस्नका लागि आवश्यक सबै पूर्व तयारी गरिसकेको बताएको छ। बाढीबाट प्रभावित व्यक्तिहरूलाई तत्कालको खाद्यान्न लगायतका कुराहरूको लागि पनि हामीले यहाँ रहेका निजी क्षेत्र लगायत त्यस्ता चाहिँ सङ्घ संस्थाहरूलाई पनि अनुरोध पनि गरिसकेका छौँ, त्यस्ता वस्तुहरू भण्डारणको व्यवस्थापनका लागि र स्थानीय तहहरूलाई पनि भण्डारणको लागि व्यवस्थाको लागि भनिसकेका छौँ। गत वर्ष अथवा त्योभन्दा अगाडिदेखि नै सेल्टरहरूको व्यवस्थापन का लागि केही भवनहरू पनि, सामुदायिक भवनहरू पनि निर्माण गरिसकेको अवस्था छ र ती भवनहरूकोमा ती व्यक्तिहरूलाई व्यवस्थित तरिकाले राख्ने र त्यसको साथसाथै हेलिप्याडहरू पनि राप्ती सोनारी लगायत चाहिँ नरैनापुरहरूमा हेलिप्याडहरू पनि निर्माण, 3 हेलिप्याड पनि निर्माण गरिएको छ। ती ठाउँहरू पनि अहिले व्यवस्थित तरिकाले भोलिका दिनमा त्यस्तो आपतकालीन अवस्था आयो भने त्यहाँबाट पनि रेस्क्यु गर्नको लागि चालु हालतमा ल्याउने किसिमबाट व्यवस्थित गर्नलाई पनि हामीले भनिसकेका छौँ। जोखिम क्षेत्रमा नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गर्ने निर्णय समेत भएको छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट।